क्लियरली छ अन्डा खाँदैछ भनिदिनु. हेलो हेलो, गुड मर्निङ. रेडियो जानलाई एकदम अब आज हामी हाई क्याम्प पुग्ने हो. पुरा आज पनि यस्तै जाने हो. अयो आज हाई क्याम्प चाहिँ पुग्नु पर्छ. यहाँ हाम्रो भाइ खान्छ के खाँदै हो कस्तो छ स्पेसल. लो जुम गाइज सबैजना, डे टू स्टार्ट गर्नु परेन हाम्रो. यहाँ हेर न आउनु निरज. हेलो अयो कस्तो भुक्कु भुक्कुल गोल गोल मोल टोल देखियो चाहिँ हेर नि गालाहरू पुक्कु पुक्कु परेको. आम शेर के हो शेर्पा होइन तिमी, मगर गुरुङ राई लिम्बू सब हो, तामाङ हो. फेरि भेटौँला छिट्टै, फेरि भेटौँला दाई. हुन्छ बाई बाई. हेलो उकालै उकालो हो अब झन् फरेस्ट क्याम्प हाम्रो चाहिँ यहाँदेखि स्टार्ट भयो. अब हाई क्याम्पसम्म माटन नै रहेछ त माथि पनि. हाम्रो डे टूको भ्लग सुरु भइसकेको छ. हामी लो क्याम्प, वी आर हेडिङ टुवर्ड्स लो क्याम्प. घाम एकदम राम्रो लागेको छ, मौसम एकदम राम्रो छ है. हिजोको हाम्रो मेन चाहिँ के हो भन्दा, हिजो हामी 10 घन्टा हिँडेको थियौँ है. 10 घन्टा हिँडेर खुट्टामा हाम्रो पेन भइरहेको छ अहिले पनि. हिजोको पेन अझै फेरि यति उकालो चढ्ने बित्तिकै फेरि पेन उयो भइसकेको छ. आज हामी लगभग 7 घन्टा हिँड्नुपर्छ होइन त. 7 घन्टा यहाँ लोकलको अनुसार, लोकल मान्छेको अनुसार हामी 7 घन्टा हिँड्छ. हामीलाई त लाग्छ भने त्यो नर्मली हिँड्यो भने त 6 घन्टा पुगिन्छ, न त 7 घन्टा लाग्छ. ठिक छ, आज हाम्रो हाई क्याम्प पुग्ने सोच छ, पुग्नुपर्छ. सेकेन्ड दिन दोस्रो दिन हो आज. लागिसक्यो होटलमा यहाँ लेक लागेको होइन कि, त्यो न हिँडे नि त टन्नै. लेक लागेको भन्दा पनि त्यो सास उयो हुन्छ नि त, हिँड्दाखेरि बढ्छ नि त. ल हामी यहाँ अब हजुरहरूलाई अन द वे, विल सी यु अन द वे. ओके बाई बाई. म चाहिँ थाके थाके, मेरो खुट्टाको हालत पनि यस्तो छ. हामी हिजो कहाँ बसेको हो, फरेस्ट क्याम्पबाट हाई क्याम्प जान चाहिँ उकालै उकालो चढ्नु पर्छ. उकालै उकालो झन्डै 2530 त्यहाँ थियौँ अनि 2530. अब बादल हामी हाई क्याम्प पुग्दाखेरि कति पुग्छ, 2800-2900 पुग्दैन त. अक्सिजन नब्बर गाह्रो हुन्छ, फ्याफे भएर ग्लुकोज ग्लुकोज खाँदै हिँड्नुपर्छ है. होइन हिँडौँ.
ला हो पछि मेरोमा सक्यो भने तिमीबाट बनाउनु पर्छ अयो हँसा अब यिनीहरू हिँड्नु होइन अब यिनीहरू हिँड्न सक्दैनन् यिनीहरूको दुईजनाको ब्याग चाहिँ हल्का थियो क्या आउँदैन हो सो फरेस्ट क्याम्पबाट चाहिँ हामी धेरै माथि आइसक्यौँ यो ठाउँलाई अब खै के भन्छ गएर हेर्नै पर्छ अनि लाइक नन स्टप दुई घन्टा हिँडिसक्यौँ हल्का हल्का रेस्ट लिँदै एक्जस्ट भइसक्यो खुट्टा सुट्टा दुखेर बड पेन भइसक्यो ठाडै उकालो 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 छ सम्म बाटो भन्नु नै छैन अन्त फेरि सबै स्टेयर केस टाइपको ढुङ्गाहरू राखेको छ क्या अब्बर गाह्रो हुने खालको रहेछ अन्त गाँड फुल्लुस भइहाल्छ नि त्यस्तोमा त ठ्याक्कै एउटा रेस्ट गर्नलाई ठ्याक्कै एउटा होटल जस्तो यहाँ छ अब यहाँ बसेर हल्का यसो तातो पनिहरू खाने घाँटी पनि बसिसक्यो चिसचिसो हावाले मस्काइसक्यो घाँटी साँटी अब तातो पनि सातो पनि हल्का इनर्जी हल्का भ्यू पनि देखिँदो रहेछ अब्बर यहाँनिर त यहाँबाट माथि चढ्यो जस्तो हिमालय हिमाल जस्तो देख्यो पुरै ब्रेथ टेकिङ भ्यूहरू छ क्या सबै फाइनली अब एउटा रेस्ट गर्ने चाहिँ होटल आइपुग्यो लेस्टी यो के छ सो दिज आर द भ्युज यहाँबाट हेर्नु भने ल सिविन बादल डाँडा हो होइन रोहितको हो कसको ल दाइ गएको बाई बाई बस बाई हिँड न हो छिटो ल प्रवेश भाइ कस्तो फिल हुँदैछ ऊपर राम्रो फिल भइरहेछ यहाँ बसेर एकछिन कम्फर्ट भइरहेछ सोल्जरहरू अलिकति पेन भइरहेछ होइन निराजन भाइ लास्ट जिन्दगी भनेको एउटा यात्रा हो यात्रामा उथुल उथुल भइरहन्छ ताप चढाइहरू आइरहेको छ अहिले चाहिँ हामी थकित अवस्थामा छौँ त्यही भएर थोरै ब्रेक लिएको छ हामीले हाम्रो मलाई त सास फुलेर अब्बर गाह्रो भयो जीवन जल खायो बस्यो अहिले पेट दुख्छ चिसो अब्बर लागिरहेछ मलाई त चिसो अब्बर लगिरहेछ कस्तो महसुस भइरहेछ हजुरलाई म चाहिँ एकदम रमाइलो लागिरहेछ तर यो खुट्टाको कारणले चाहिँ एकदम बेजोग लागिरहेछ खुट्टामा के भएको हजुर बर्बाद भयो जस्तो लाग्दैछ कसम ब्याग अहिले हल्को भएको छ नि त सुई सुई हिँड्नु पर्ने नि जिन्दगी बर्बाद हो गई सोचे चाहिँ जिन्दगी रहेन सोचे जिन्दगी रहेन
यो उयसमा रेड बुलको डब्बामा यो उयो हालिदिनु न जीवन जल सेम देखिन्छ मलाई दिएको छैन यो चाहिँ डेन्जर उकालो थियो ओभर उकालो मार्दिज नट अ जोक वान स्लिप डोन्ट टेक इट इज चस्मा हरायो गाइजहरू सब्सक्राइबरहरू बडी चस्मा गिफ्ट गरिदिनु न मलाई रेस्ट गर्ने चाहिँ ठाउँ नै ठाउँ छ क्या यति चाहिँ राम्रो हो जहाँ बस्छ त्यही रेस्ट छ सो तलको खाजा खाने ठाउँ खाजा खाने ठाउँको नाम के छ तल है रेस्ट क्याम्प भन्दा माथि त्यो कलम कि खै के भन्ने ठाउँ होइन त्यहाँ खाजा साजा हानेर अब नेक्स्ट अप सायद यो लो क्याम्प हुन पनि सक्छ नहुन पनि सक्छ पुग्नु चाहिँ पुग्यौँ सो गाइज ठ्याक्कै यो जङ्गल सल्लकति छोडेपछि नि यस्तो दामी भ्यू देखिन्छ नि यो बेस यो लो क्याम्प हो ओके सो लो क्याम्प आइपुग्यौँ हामी यहाँबाट खाना खाएर हिँड्दाखेरि ठिक कि बादल लड्नु होइन बरु अरू चिज खानु छिटो खानु दुई घन्टा जान्छ नि अनि फेरि अहिले पेट हुन्छ हामीले चाहिँ दिउँसो खाना खानु कि खाना खाजा खान्छौँ अनि अरू स्निकर्सहरू चक्लेट कुकिजहरू खा पानी पिउ त्यसले टाइम पनि वेस्ट भएन हिँड्न पनि गाह्रो भयो नि हिजो यहाँको मान्छे यहीँ दुई खाना खाएर दुई अढाई घन्टा ढिलो भएर बल्ल बल्ल बादल डाँडा गएर उहाँ पुग्नु पर्ने मान्छे ल गाइज ल लेट्स मुभ हस् थ्याङ्क यू हस् बाई बाई ल दामी एडभाइस पायौँ हामीले अङ्कलबाट सो दिउँसो खाना खाएर टाइम वेस्ट पनि हुन्छ अरे हिँड्नु सकिँदैन हुन नि भाते भएर कति हिँड्नु भाते भएर हिँड्नु सकिँदैन सो पछाडि भ्यू गर्दा देखिन थालिसक्यो दामी डेन्जर भ्यू आउनु थालिसक्यो पछाडिको ओहो गाइजहरू अब्बर देखिन थाल्दो रहेछ त अन्त ल ब्रेक टेकिङ भ्यू आफ्टर आवर अफ ट्रेक सायद एक घन्टा जति हिँडिसक्यो होला हामी त्यहाँ कलम कि समथिङ के भन्ने ठाउँबाट अब अनि ठ्याक्कैसँगले यु क्यान सी अब हामी अहिले लो क्याम्प आइसकेको छौँ हामी खाना नखाने अब डाइरेक्ट हिँडिदिनुपर्छ हल्का रेस्ट गरेर जाउँ हो रेस्ट गर्दै हिँडौँ क्या कस्तो दुख्छ थाहा छैन छु कहाँ ल जाउँ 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 वाक चलिदिउँ ल पानीहरू त छ हामीसँग पानी छ नि खाऊँ अन्त पछि फेरि हिँडौँ न सबैले एउटा एउटा बिस्कुट लिउँ हात अनि चलिदिउँ है ल ल वाक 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 सन्चै हुन्छ दाजु खाना अहिले नखाउँ होला हामी आज है फर्किँदाखेरि खाउँला नि के छ र यो चस्मा मेरो हराइदियो यसले 5000 चस्मा हराइदिएको छ त्यो चस्मा मैले दुई दिनमा दुईवटा चस्मा फुटाएँ हराएँ बाप मरे अन्धेरैमै पेटा पावर हाउस भनेको यही हो के बस्ने पानी छ नि खाने जाने ल हटै मैले यहाँ देखाउँछु म्याप ल अङ्ग्रेजी पनि दामी हान्छ भा 2970 आइसकेको छौँ हामी हाम्रो नाइजेरियाको चाइनिज हो त्यो फेरि अगाडिको ओइ ढेँडो पनि पाउँदो रहेछ गाई ढेँडो चाख्नुपर्छ होला है हामी भरे बेलुकाको ढेँडो हानिदिनुपर्छ जस्तो छ हौ कस्तो सही हिँड्नुलाई चाहिँ मार्दी हिमाल लो क्याम्प
डे टुमा अब हाई क्याम्प हामी आइ एम लुकिङ लाइक दिस हल्का हिउँ पग्लेछ कुन चाहिँले त्यहाँनिर सिलिन्डर लगेर राख्यो हो ब्रो हिँडे हुन्छ नि है अगाडिसम्म ल सोकाइ छ अब लोकेमबाट अब एकचोटि बाटो डाँडामा विल मिट है त ल बाई बाई ल हामी अब लोकेमबाट आइसक्यौँ अर्को ठाउँ बादल डाँडा सो बादल डाँडा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दिस इज द भ्यू फ्रम बादल डाँडा सो ओए बादल मुनि छ हिज यु सी बादल है त सो दिस इज द सिन फ्रम बादल डाँडा सो अब अगाडि गएर एउटा भिडियो हामी खाना खाने ल हिँड्न खाना खाने हो अगाडि गएर अनि त्योपछि एक घन्टा रेस्ट अनि विल गो टु हाई क्याम्प अब त्यहाँ अगाडि देखिरहेको छ सानो तिन जस्तो देखि पछाडिको चाहिँ बादल डाँडा सो आई वान्ट अ ह्यान्ड ओभर होटल 360 बेस्ट भ्यू एभर बादल डाँडामा चाहिँ पुगिसकेको छ यहाँको भ्यू कस्तो लाग्यो यहाँ पुग्दाखेरिसम्म पसिनाको खोला बगाएको छ नि अयो म खाइदिन्छु हजुर जे ल मन नपर्नेलाई ए के रे मन पर्नेलाई ल ल ल जहाँ पनि यस्तै हुँदो रहेछ पापड हो खानाको रिभ्यू पनि दिन्न उसले लाग्नु थालिसक्यो एक दुई घन्टा दुई घन्टा पुगिन्छ होला रिभ्यू दिन्न खानाको रिभ्यू कस्तो थियो खाना कस्तो थियो कतिको महँगो खाना चाहिँ कस्तो थियो भन्दा भेज खानालाई 600 रुपियाँ अनि चिकन खानालाई चाहिँ 850 थियो तर चिकन खानामा लोकलै पर्ने होइन अनि हामी खाना खाएर एकछिन रेस्ट गरेर अब हामी सिधै हाई क्याम्पमा जाँदैछौँ भोलि बिहानै उठेर हामी भ्यू पोइन्टमा पुग्नु छ हाई क्याम्पमै बस्नुपर्छ अब हामी वान एन्ड हाफ आवर पुग्छौँ वान एन्ड हाफ आवर मजाले हिँड्यौँ भने त हामी वान आवरमा पुग्छ नि एकदम स्टिप छ है तर रोड रेस्ट गर्दै गर्दै जाने हो नि त अनि त्यही भएर वान एन्ड हाफ आवर लाग्छ हामी जानु भनेको त्यहाँ माथिबाट यसो राइट जानु पऱ्यो नि त रोड स्टिप छ सो दुईवटा भ्यू देख्न सकिन्छ नि एउटा क्लाउडी अनि अर्को चाहिँ क्लिन होइन कन्ट्रास्ट देख्न सक्नुहुन्छ हजुर यहाँ मौसममा डिफरेन्सिएट कस्तो मजाले भएको छ क्या हुन त यता लेफ्ट साइडमा पनि हिमाल छ हिमाल कस्तो मजाले छेकियो है त्यो हिमाल अलिकति देख्छ हल्का इट्स नट सो ट्रान्सपेरेन्ट तर हल्कासँग देखिरहेको छ भिडियोमा पनि त्यो अप्पर क्लियर छ क्या है हाम्रो भिडियो गर्दै हुन्छ कि क्या हो हेलो हामी पनि गर्दैछौँ भिडियो हजुर पनि हेलो गर्दैछु त्यो चाहिँ अबि कस्तो राम्रो देख्यो हौ यतातिर ओ चन्द्रमा निक्लिसकेछ नि त नि अब्बर नजिक आयौँ क्या आकाशको हामी त चन्द्रमा देख्दा पनि मलाई आजकल उसकै याद आउँछ यार भनेर भन्दिनँ रे अन्धकार मात्र साथ दिने क्या सही हुन्छ होइन मेरो कुरा सुनेर हाँस्नु हो क्या नेपालको झन्डा चाहिँ साह्रै राम्रो देख्यो कस्तो
सबैलाई झन्डा बोक्न मन लागेछ यहाँनिर झन्डा एकदम राम्रो आयो भनेर भिडियो गर्दै हुन्छ बाहिर निस्किन्छु ल दुई मिनटको भिडियो बोल अहिले एकछिन भेटौँ है हाम्रो सब्सक्राइबर साथीहरूलाई अब डाइरेक्ट हामी हाइकमा गफ गर्नुपर्छ सबैजना ल ल बाई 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 गाइज मैले थाकिसकेँ थाकेर लोत भइसक्यो म सुत्दिन्छु यहीँ मेरो खुट्टाले जवाब दिइसक्यो अब यो भन्दा माथि जाँदैछु अयो खोइ गठे फेरि गठे आउँदैछ त्यहाँ स्विङ पनि छ हाम्रो पिङ खेल्दै चुलुत्त चिप्ल्यो भने त सिधै त्यही भएर हामीले रिक्सिन चाहिनौँ यहाँ हुनुहोस् हाम्रो चाइनिज टुरिस्ट यो म्यान लेट्स गो अछ्यो ल घाम टिलिक्क टल्किरहेछ खुट्टा टक्क दुखिरहेछ यात्रा अझै जारी छ हाम्रो अब वान एन्ड हाफ आवरमा वान आवर लगभग वान आवरमा हामी हाई क्याम्प पुग्छ अनि आजको रेस्ट हुन्छ हाम्रो मैले मेरो अनुहार क्यामेरामा देखेको छुइनँ त्यो पनि राम्रो आएको छ भने प्रतीक्षा गर्दछु है ल खतरा देखिरहेछ जाउँ जाउँ टुरिस्ट खतरा टुरिस्ट हो ओए भाइ पानी खोज्यो पानी खोज्यो हिमाल जय अटल यो नयो कहिले नयो कहिले जंगी निशान हाम्रो रात और चंद सूर्य जंगे निशान हाम्रो सिउँदो रगत सरियो बल्दो यो शान हाम्रो हाम्रो होटल डबल भ्यू गेस्ट हाउस एन्ड रेस्टुरेन्ट आमा 35 मिटर आइसकेछ माथि हेर न यहाँ ए 35 मा छौँ 35 50 ल